के भन्न चाहन्छु भने कोही नेपाली नडराउनुहोस्, सत्यको जित हुन्छ। भोलि आजको भोलि आज जति पनि उनीहरूले कुकरम गरेन तिहार भोलि देख्न पाइन्छ। जय हनुमान। नमस्कार सबैले भनौँ जय नेपाल। सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूमा मेरो परिचय दिन चाहन्छु। म त वैशाख 7 गते जितगढी किल्लामा प्रधानमन्त्री मुख्यमन्त्री र यहाँको फुटौल नगरपालिकाको मेयरलाई कालो झन्डा देखाउने रुद्र प्रसाद थिए। जसरी कुनै संविधानको धारामा नटेकिकन गणतन्त्र ल्यायो, राजा फाल्यो, त्यही किसिमबाट यो सरकार पनि फाल्न सक्छु भन्ने हाम्रो मुटु हो, यो राष्ट्रको मुटु हो। हेर्नु होला भोलि आएर रवि यो देशको प्रधानमन्त्री बन्छु भन्ने छ। दर्शक महानुभावहरू नमस्ते। हामी यति बेला बुटवलमा छौँ र विगत केही दिनदेखि जुन राष्ट्रिय स्तरमा एउटा घटनाक्रम घटेको छ, पत्रकार शालिग्राम पुडासैनीको जुन हत्या अथवा आत्महत्या भयो र त्यसपछिको जुन घटनाक्रमहरू छ त्यसपछि राष्ट्रिय स्तरमै व्यापक रूपमा यसको विरोध भइरहेको छ। जसरी रवि लामिछानेलाई पक्राउ गरियो र त्यसपछि जसरी यो घटनाक्रम अगाडि बढ्यो त्यसपछि जताततै सरकार र पुलिस प्रशासन अनि देशको कानुन विरुद्धमा धेरैजना ठाउँमा प्रदर्शन भइरहेको क्रममा आज यति बेला बुटुवामा पनि वृहत रूपमा प्रदर्शन गरिरहेछ र यति बेला हामी देख्न सक्छौँ हजारौँको सङ्ख्यामा यहाँ प्रदर्शन गर्न आउनुभएको स्वैच्छिक रूपमा रविको समर्थन गर्न आउनुभएका समर्थकहरू यहाँ हुनुहुन्छ र हजारौँको सङ्ख्यामा यहाँ उपस्थित भएको छ। जुन सबैले न्यायको लागि यहाँ न्याय माग्नु भएको छ, रविलाई न्याय दे भन्नुभएको छ। जुन घटनाक्रम अघि बढिरहेको छ यो एकदमै अत्यन्तै दुःखद भइरहेको छ। राष्ट्रिय हितको लागि त यो कुनै हालतमा पनि राम्रो छँदै छैन। वर्षौँसम्म जनताको सेवामा लागेका नेताभन्दा एउटा टेलिभिजन प्रस्तुता कसरी यति धेरै प्रचर्चित भए यो कुरा सबैले मनन गर्नुपर्ने छ र हाम्रा नेताजीहरूलाई पनि एकपटक सोच्नुपर्ने अवस्था आएको छ। स्वतस्फूर्त रूपमा यसरी रविलाई समर्थन गरिरहेका छन् केही त कारण होला भनेर सोच्नुपर्ने अवस्था पनि आएको छ। हामी तपाईँलाई यो आन्दोलनको दृश्यहरू देखाउँदैछौँ। Come on!
ग्राम बुढा सैनिक हत्यारालाई कारबाही गर। गृहमन्त्री राइना भने रवि लाग्छले उपरलाई यो षड्यन्त्र खारेज गर। आन्दोलनमा उपस्थित सबै महानुभावहरू, रवि लामिछाने एउटा देशको सीमा मिचिन लाग्दै गर्दा हाम्रो नेपाली मातृको आवाज बोल्ने एउटा जुझारु पत्रकार मात्र नभएर उनी सच्चा नेपाली पनि हुन्। व्यक्ति मात्र नभएर उनी एउटा बलात्कारपछि हत्या भएका कैयौँ हाम्रा चेलीबेटीहरूको पीडा सुन्ने र पीडालाई आवाज मार्फत आवाज बुलाउने एउटा केवल एउटा व्यक्ति मात्र नभएर रवि लामिछाने एउटा ठग ठेकेदारहरूलाई अनि ठग मेन पावरहरूलाई आचो आचो पार्ने एउटा सामाजिक अभियन्ताहरू पनि हुन्। सिंहदरबारदेखि स्याल दरबारसम्म लुकेर बसेका अमिलो पाँदा खोज्ने सानादेखि ठुलासम्मका माछाहरूलाई त्यो पानीबाट यता बाहिर निकालेर जनताहरू हामीलाई विश्वास छ रवि लामिछाने पक्कै पनि निर्दोष साबित भएर हामीहरूको माझ फेरि योभन्दा ठुलो अझै आम सभाले उनलाई जय रवि लामिछाने रवि लामिछाने यस्ता कुनै पनि साना साना चोटहरूले म घोषणा गर्न चाहन्छु आज हामी हाम्रो यो पहिलो दिन धेरै सूचनाहरू हाम्रो सूचना संरक्षण भएको थिएन र पनि यत्रो मास सिर्जना भएको छ। हामी अझ यस कार्यक्रमलाई रवि लामिछानेलाई रिहा नगरेसम्म पत्रकार बुढा सैनिकको हत्यारालाई
Sita Monra.
सङ्गठन किन हामी सत्ता बजाएपछि गर्नका निम्ति हो तिमी आऊ केहीका निम्ति गर दुई त्यहाँ गएको सरकार हो होइन भने राजीनामा देऊ हामीले रवि लामी छानेलाई जेलबाट निकालेर पठाउनु अब रवि मलाई भ्रष्टाचार अन्त्य हुन्छ किनभने हामीलाई विश्वास छ विश्वास नभएको भए हामी यसरी आउने थिएनौँ धेरै कुरा भन्न चाहन्न आदरणीय सम्पूर्ण ज्ञानहरू तपाईँहरू आज नबोले अहिले नबोले कहिले बोल्ने हामीले नबोले कसले बोल्ने यसैका निम्ति सधैँभरि चाहौँ सत्यका निम्ति बोलाउँ भन्दै लामो सम्बोधन गर्दै बिदा चाहन्छु त्यसले भन् प्रधानमन्त्री भन्ने छ प्रशासनले दुध देऊ पानी पानी देऊ भन्न चिन्न दुध देऊ पानी देऊ भन्न चिन्न दिनुपर्छ रवि यो देख प्रधानमन्त्री भन्ने छ भन्दै आजको यस कार्यक्रम समापन हुन्छ धन्यवाद।